स्वदेश तथा विदेशमा छरेर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार छ र आज म तपाईलाई नेपालको लामो इतिहासबाट नै वा आजभन्दा 160 वर्ष पहिलाको कुराबाट अहिलेसम्म नेपालमा शासकहरूले जनतालाई कसरी चाहिँ शासन गरिरहेका छन्, शोषण गरिरहेका छन् भन्ने विषयमा केही पक्ष चाहिँ राम्रा छन् र ती पक्ष चाहिँ थोरै छन्। जो चाहिँ देशलाई सिद्धाउने, जनतालाई नै सिद्धाउने, जो चाहिँ एउटा जनतालाई भ्रममा चाहिँ पारेर चाहिँ देश र जनतालाई नै एउटा बिग्रल ठाउँतिर लैजाने वा कुनै पनि देशको दास बनाउने जो कोसिस गरिरहेका छन् र यो कोसिसलाई चाहिँ जनताले कसरी बुझ्ने, हैन, यसमा चाहिँ जनतालाई कसरी चेतनशील बनाउने र कसरी चाहिँ यिनीहरूको खेललाई चाहिँ जनतालाई गाउँ गाउँमा हैन, टोल टोलमा हरेक नेपालीको मनमुटुमा पुर्याउने, हैन, त्यो चाहिँ एउटा एकदमै सरल तरिकाले चाहिँ बुझ्ने तरिकाले चाहिँ कसरी चाहिँ लुटिरहेका छन् र यिनीहरूको पछि लाग्ने अनि भोलि फ्युचर के हुन्छ भन्ने विषयलाई ल्याएर तपाईहरुको अगाडि उपस्थित भइरहेको छु र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिन म विनम्र अनुरोध गर्दछु र आफ्ना विचार र आफ्ना चाहिँ विचार र आफ्ना सोचहरू वा आफ्ना कुनै अनुभवहरू र आफ्ना केही यसमा चाहिँ तपाईले दिने सल्लाहहरू केही छ भने तपाईलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र आज म तपाईलाई यसलाई चाहिँ बुझाउनको लागि के गरेको छु भने एउटा साधारण फ्यामिलीको कुरा तपाईलाई चाहिँ गर्दै एउटा साधारण चाहिँ एउटा फ्यामिलीको उदाहरण दिँदै तपाईलाई चाहिँ म यसलाई चाहिँ कसरी चाहिँ यो देशलाई लुटिरहेका छन् त, हैन, कसरी चाहिँ यिनीहरूले चाहिँ देशलाई चाहिँ कस्तो तरिकाले चाहिँ यसरी चाहिँ देशलाई चाहिँ कंगाल बनाइरहेका रहेछन्, हैन, र किन हामी यदि गरिब भइरहेका छौं र भोलि हाम्रो फ्युचर के छ भन्ने विषयलाई चाहिँ तपाईलाई प्रश्न गर्नको लागि चाहिँ म एउटा फ्यामिलीको उदाहरण दिँदै यसलाई चाहिँ अलिकति क्लियर र स्पष्ट गर्न चाहिँ कोसिस गरिरहेको छु है। त्यसलाई चाहिँ अन्यन्त्र नलिनु होला। के भने जस्तै अब तपाईको एउटा फ्यामिलीमा वा आफ्नो तपाईको कुनै पनि रिलेटिभ छ भने त्यसमा दुई प्रकारका हुन्छन्। एक प्रकारका चाहिँ एउटा झुपडीमा बस्ने एउटा गरिबलाई चाहिँ महलमा लैजाने, त्यहाँ तक पुर्याउने खालका सोच भएका, पोजिटिभ सोच भएका राम्रा मान्छे हुन्छन् र एक प्रकारका के हुन्छन् भने महलमा बसेको मान्छे, ट्यालेन्टेड मान्छेलाई चाहिँ जिरोमा झार्ने, हैन, त्यसलाई चाहिँ ल्याएर खुला आकाशमा सुताउने, त्यस्ता खालका चाहिँ दुई प्रकारका चाहिँ मान्छेहरू हुन्छन्। वा रिलेटिभमा भनौँ वा दुनियाँमै भनौँ, संसारमै त्यस्तो खालको चाहिँ प्रविधि हुन्छ र त्यसलाई चाहिँ हामीले चाहिँ कसरी चिन्नुपर्छ र आफूले ती मान्छेहरूलाई चिन्नु पर्यो नि त। त्यो त हाम्रो कर्तव्य हो नि त। मान्छेको कस्तो हो के हो भन्ने कुरा त त्यो आफूले चाहिँ त्यसलाई पढ्न सक्नु पर्यो, हैन। त्यसले भन्न खोजेको के हो, त्यसको अर्थ के हो, त्यसले भोलि चाहिँ त्यो भनाइले र त्यसको चाहिँ सहयोगले वा त्यसको साथले वा त्यसको चाहिँ एउटा आश्वासनले भोलि चाहिँ आफ्नो जीवनमा, हैन, कस्तो चाहिँ इफेक्ट पार्छ त, हैन, कस्तो खालको चाहिँ आफूलाई प्रभाव पार्छ त, नेगेटिभ पार्छ कि पोजिटिभ पार्छ कि, हैन, अहिले तत्कालीन चाहिँ नेगेटिभ भयो भने फ्युचरमा गएर पोजिटिभ हुन्छ कि, हैन, त्यसले चाहिँ भोलि काम लाग्छ कि भन्ने त्यो सबै कुराहरूले आफूले पढ्न सक्नु पर्यो, हैन, आफूले बुझ्न सक्नु पर्यो। अनि त्यो चाहिँ आफूमा हुन्छ। र एउटा चाहिँ सरस्वती हिसाबले चाहिँ के हुन्छ भने जस्तै एउटा सडकमा बसेको चाहिँ एउटा गरिब छ भने आफ्ना फ्यामिलीहरू आफन्तहरू राम्रा छन् भने तिनीहरूले जहिल्यै पनि के भन्छन् भने कसरी चाहिँ पक्की घर बनाउने, हैन, कसरी चाहिँ त्यसलाई माथि लैजाने भन्ने कुरो चाहिँ आफ्नो चाहिँ एउटा भनौँ न एउटा फ्यामिलीको तर्फबाट वा आफ्नो तर्फबाट दुईटै पक्षबाट चाहिँ त्यसरी सल्लाह हुँदै गयो भने त्यो बिस्तारै चाहिँ एउटा झुपडीबाट चाहिँ त्यो पक्का घरमा आउँछ, हैन, पक्का घरबाट त्यो चाहिँ महलमा आउँछ। किनभने त्यहाँ त्यस्तै खालको वातावरण बनेको हुन्छ र त्यस्तै खालको चाहिँ उत्साह जागर, हैन, त्यस्तै खालको चाहिँ सपोर्ट भइरहेको हुन्छ र मान्छेलाई के हुन्छ भने त्यसरी चाहिँ सजिलो तरिकाले चाहिँ मान्छे उग्लिन सक्छ। र अर्को कुरो के हुन्छ भने र यसमा पनि एउटा फेरि के हुन्छ भने सबैको कुरा त सुन्नुपर्छ र त्यो आफ्नो फ्यामिलीमा चाहिँ के हुँदो रहेछ भने जस्तै हाम्रो देश चाहिँ नेपाल हामीले कसरी बनाउने भन्ने कुरो जस्तै आफ्नो घर कसरी बनाउने भन्ने विषयमा चाहिँ आफूले चाहिँ आफ्ना
अरूको कुरा चाहिँ सुन्ने र आफ्ना चाहिँ घरका पिल्लरहरूलाई कसरी मजबुत बनाउन सकिन्छ होइन, कसरी चाहिँ तिनीहरूलाई बलिलो बनाउन सकिन्छ, कसरी चाहिँ त्यसलाई लङ लास्टिङ चाहिँ गराउन सकिन्छ भन्ने विषयमा चाहिँ पूर्णतः चाहिँ त्यसमा चाहिँ ध्यान केन्द्रित गरेर त्यतातिर लाग्ने होइन, त्यो खालको सोच भएका मान्छेहरू चाहिँ अगाडि बढ्न सक्छन् र भोलि चाहिँ तिनीहरू चाहिँ होइन एउटा चाहिँ पुस्ता पुस्तासम्म चाहिँ राम्रो हुँदै जान्छ। र अर्को चाहिँ के हुन्छ भने दिमाग पनि छ होइन, मल पनि छ, पैसा पनि छ, सबै कुरो छ, तर त्यसमा के हुन्छ भने आफन्तहरूले चाहिँ कस्तो खालको डिल गरेका छन् होइन, सानो कुरालाई चाहिँ ठुल्ठुलो गराइदिने हो। र त्यहाँ चाहिँ कस्तो आश्वासन हुन्छ भने जस्तै अब म गरिदिन्छु होइन, म सहयोग गर्छु, अब सानो कुरोलाई ल्याएर चाहिँ ठुलो गराइदिने होइन। र त्यो चाहिँ एउटा के हुन्छ भने जस्तै कसैले कसरी सहयोग गरेको छ भने त्यसमा पनि त्यो जो मान्छे छ त्यो जस्तै जो आफन्त भनेर चाहिँ पछि लागेको छ होइन, आफन्त सोध्छ त्यसले पनि त्यो बुझ्नु पर्यो। अब कोही चाहिँ नबुझ्ने मान्छेहरू के हुन्छ भने त्यो चाहिँ बिस्तारै गएर चाहिँ पक्कै पनि चाहिँ त्यो एउटा महलबाट एउटा चाहिँ खुला आकाशमा एउटा सडकमा गएर चाहिँ सुत्न पर्ने हुन्छ र त्यसको चाहिँ घर विहीन हुन्छ, त्यसको त्यो चाहिँ फ्यामिली विहीन हुन्छ र एकदम जिन्दगीमा कुकुरले नपाउने दुःख भन्छ नि त्योभन्दा नि बढी दुःख पाउँछ। किनभनेपछि जस्तै आफ्नो मान्छेहरू जस्तै आफ्नो मान्छे कुन हुन् त भन्ने विषय र चाहिँ आफ्नो मान्छे चाहिँ कुन होइनन्, आफन्त मान्छे चाहिँ कुन होइनन् होइन, को चाहिँ सच्चा मान्छे हो हाम्रो लागि र को चाहिँ काम नलाउने मान्छे हो जिन्दगीमा भन्ने विषय चाहिँ त्यसमा निर चाहिँ गएर जोडिएको हुन्छ होइन। त्यहाँ कस्तो हुन्छ भने जस्तै कोही मान्छेले तपाईँलाई 1-2 छक खुवाएर 1-2 हजार चाहिँ सपोर्ट गरेर 1-2 दिन चाहिँ एकदमै मान मर्यादा चाहिँ एकदमै सम्मान गरेर होइन तपाईँलाई चाहिँ त्यो हिसाबले चाहिँ खेल्छ भनेपछि जस्तै त्यो हिसाबले तपाईँलाई सपोर्ट गर्छ भने त्यो मान्छे कहिले पनि आफ्नो हुन सक्दैन। चाहे आफ्नै बाउ किन नबोस्, चाहे भनौँ एउटा चाहिँ आफ्नो घरकै जोसुकै भओस् होइन, आफ्नो टाढाका भन्छ होइन, आफ्नो रिलेटिभभित्र चाहिँ पर्ने सबै जसले चाहिँ कुनै कुराहरूलाई चाहिँ मैले अगाडि नै भने नि त तपाईँलाई चाहिँ आफ्नो जगहरू कसरी बनाउने होइन, झुपडीबाट चाहिँ महलमा कसरी जाने भन्ने विषयका मान्छेहरू चाहिँ ती आफ्नो भए, जो चाहिँ महलबाट चाहिँ खसाल्ने होइन, सानो कुरालाई चाहिँ उकास दिने, फेरि तिनीहरूकै कुरा सुनेर त्यो जो मान्छे छ नि त्यो चाहिँ हिँड्ने मान्छे त्यसको पछि लाउँदै गयो भने त आज चाहिँ अब एउटा काम बस्यो त्यहाँ 2 दिन खाओ, अर्को काम बस्यो 2 दिन खाओ, अब 1-2 हजार पैसा माग्यो, सहयोग गरेका छन्, चलिरहेछ जिन्दगी भनेर चाहिँ त्यसरी हिँड्दै गयो भने के हुन्छ भने एक दिन चाहिँ त्यो फ्यामिली होइन एक दिन पक्कै पनि त्यो सडकमा पुग्छ, पक्कै पनि त्यो चाहिँ एक दिन त्यसको परिवार विस्थापित हुन्छ, एक दिन त्यो परिवार विहीन हुन्छ र फ्यामिली विहीन हुन्छ र एक दिन चाहिँ त्यो सकिएर जान्छ। त्यसै भएर म त्यही अनुसार चाहिँ एउटा के हुन्छ भने जस्तै तपाईँलाई कसैले पनि सहयोग गर्छ भने कसैले पनि तपाईँलाई कस्तो हिसाबले सहयोग गरेको छ त होइन, त्यो सिचुएसन कस्तो, त्यो सिचुएसनमा चाहिँ तपाईँलाई कस्तो खालले चाहिँ सहयोग गर्यो होइन, त्यो सहयोगले चाहिँ तपाईँलाई भोलि के हुन्छ, भोलि फ्युचरमा काम आउँछ कि आउँदैन भन्ने कुरो मैले अगाडि नै भने त्यो तपाईँले सोच्ने पर्ने कुरा हो होइन। र यदि चाहिँ त्यसरी तरिकाले चाहिँ लैजाने होइन, फ्यामिलीहरूलाई चाहिँ सहयोग गरिदिने गर्ने, तर वास्तवमा उसको फ्यामिली र उसका समस्याहरूलाई चाहिँ नसोधिकन होइन, त्यो चाहिँ उसको चाहिँ आफ्नो एकलौटे चाहिँ मात्रै सोचेर गऱ्यो भने के हुन्छ भने भोलि त्यो घर त्यो चाहिँ भएको गुणलाई भत्किन्छ होइन, त्यो भत्काइन्छ। तर त्यो वास्तवमा चाहिँ त्यो उसले भत्का होइन कि उसको चाहिँ आफन्तहरूको चाहिँ सोचमा र विचारमा लागेपछि अनि त्यसरी चाहिँ भत्किँदै जान्छ। अनि भत्किँदै गयो भने एक दिन के हुन्छ नि त्यो मैले भनिसकेँ होइन, त्यो चाहिँ एउटा फ्यामिली विहीन हुन्छ, घर विहीन हुन्छ होइन, अन्तिममा गएर त्यो चाहिँ सदाको लागि सकिन्छ होइन। त्यस्तै अब तपाईँको केन्द्रबाट चाहिँ स्थानीय तहमा तपाईँले हेर्नुभयो भने यसो विचार गर्नुभयो भने कसरी चाहिँ शोषण गरेका छन् भने चाहिँ जस्तै आउँछन् होइन, स्थानीय तहमाबाट सबैमा आएर गाउँमा आएर म यसो गरिदिउँला उसो गरिदिउँला, यसो गर्नुपर्छ उसो गर्नुपर्छ होइन, धेरै आश्वासनहरू दिन्छ र त्यो आश्वासनलाई चाहिँ तपाईँले यसो विचार गर्नुहोस्, त्यसरी चाहिँ आश्वासन दिँदै जान्छन् होइन, दिँदै जान्छन् अनि हामी चाहिँ तिनीहरूको भरममा परेर चाहिँ हो कि होइन। अब चाहिँ त्यो पनि फेरि कस्तो भयो भने हाम्रो देशमा त घरिघरि दोहोरिएका आश्वासनहरू, दोहोरिएका मान्छेहरू, व्यक्तिहरू अब तिनीहरूकै भरममै पर्दै जाने हो भने त हामीले यसो हेर्दै जाने हो भने त यिनीहरूले चाहिँ के गर्ने भने आफूले चाहिँ शोषण गर्नको लागि चाहिँ म यहाँ पानी बनाइदिन्छु, बिजुली बनाइदिन्छु, बाटो ल्याइदिन्छु होइन, यहाँ धेरै किसिमका चाहिँ प्रगति चाहिँ विकास गरिदिन्छु र नेपाललाई समृद्ध बनाउँछु, वा हाम्रो गाउँलाई एउटा चाहिँ नमुना गाविस बनाउँछु, वा हामी चाहिँ एउटा चाहिँ हाम्रो गाउँलाई चाहिँ
गाउँलाई चाहिँ एउटा भनौँ न एउटा चाहिँ हाम्रो नगरपालिकालाई होइन एउटा चाहिँ एउटा चाहिँ नमुना चाहिँ गाविस बनाउँछु वा नमुना चाहिँ एउटा नगरपालिका बनाउँछु भनेर चाहिँ भन्दै गर्ने र वास्तवमा के हुन्छ भने त्यहाँनिर चाहिँ उनीहरूले किन भनेका छन् भने त्यहाँ चाहिँ शोषण गर्ने चाहिँ तिनीहरूको एउटा चाहिँ त्यो चाहिँ एउटा कलेज हो कि जस्तै त्यहाँ चाहिँ जब बाटो खन्ने आउँछ पानी बिजुलीका कुराहरू हुन्छन् होइन धेरै कुराको चाहिँ त्यहाँ चाहिँ ऊ आउँछ त्यहाँ चाहिँ बजेट आउँछ र त्यो नआएपछि तिनीहरूले कहीँबाट खान पाउँदैनन् तर त्यस्तो तरिकाले चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई आश्वासन के हुन्छ भने मैले सबै कुरो गरिदिन्छु तपाईँलाई भन्दाखेरि त मान्छेले के हुन्छ नि खुसी हुन्छ ल अब पानी पनि आउने भयो बिजुली पनि आउने भयो ग्यास पनि आउने भयो होइन अब रेल आउने भयो के आउने भयो सबै आउने भयो मान्छे त बहुत खुसी हुन्छ नि त केही क्षणको लागि त भ्रम पर्छ तर वास्तवमा चाहिँ के हुन्छ नि त्यसरी खुसी पार्ने र जनताहरूलाई चाहिँ महलका जनताहरूलाई धीरे धीरे चाहिँ तल चाहिँ एक तले तल्दै गर्दा गर्दै भैमा ल्याउने र त्यहाँ चाहिँ जो झुपडीमा बस्ने जनताहरूलाई चाहिँ खुला आकाशमा नाङ्गै घरविहीन होइन कपडाविहीन भोगविहीन यो भनौँ न खानाविहीन चाहिँ त्यस्तो हिसाबमा चाहिँ लैजाने त्यो प्रविधिले हेर्दै जाँदाखेरि त अहिले हामीले यिनीहरूलाई अहिले चाहिँ यस अवस्थामा धेरैलाई चाहिँ रोडमा लैसके धेरैलाई चाहिँ अकालमा मृत्यु भइसक्यो र अब त हामीले बुझ्नुपर्छ नि त हामी अब यिनीहरूकै पछि लायो भने त यिनीहरूले त के गरेका छन् भने अब हरेक ठाउँबाट चाहिँ माथि केन्द्रमा बस्नेले हरेक कुराहरू ठुल्ठुला कुरा गर्ने होइन त यो गरिदिन्छु ऊ गरिदिन्छु हामीले चाहिँ अब यति नेपालमा यो ल्याउँदैछौँ ऊ ल्याउँदैछौँ भन्दै जाँदाखेरि त तपाईँले चाहिँ यसरी नै लैजाने हो भने त मैले अगाडि एउटा फ्यामिलीको भने जस्तै हामी तिनीहरूकै भरममा पढ्दै पढ्दै पढ्दा पढ्दै पढ्दा पढ्दै जाने हो भने त वास्तवमा चाहिँ यिनीहरूले पैसा जति नेपालको चाहिँ नेपालमा भएका संरचनाहरू नेपालको ढुकुटीहरू नेपालका जति पनि आय स्रोतहरू यिनीहरूलाई चाहिँ एक जग्गामा चाहिँ गर्ने र आफू चाहिँ अमेरिका जापान जर्मन क्यालिफोर्नियाका ठुल्ठुला चाहिँ विकसित देशहरूमा गएर होइन त्यो एउटा चाहिँ टाउनमा गएर बस्ने होइन अल्छियान जिन्दगी बिताउने हामीलाई चाहिँ के भने हाम्रो अस्तित्व होइन हाम्रो राष्ट्रियता हाम्रो चाहिँ एउटा चाहिँ नेपालको इज्जत नेपालको चाहिँ एउटा आफ्नो चाहिँ एउटा नेपालको गौरव होइन नेपालको आफ्नो एउटा चाहिँ राष्ट्रियतालाई चाहिँ र नेपालीको एउटा चाहिँ आस्था होइन यसलाई सबैले चाहिँ मेटाउँदै लगेर चाहिँ कुनै देशको गुलामी बनाउने त्यही त देखिन्छ होइन नेपालीलाई भरम हामी चाहिँ नेपाली चाहिँ त्यसरी तिनीहरूकै नेताको भरममा पर्दै जाने हो भने आज हामी जन्मिँदैखेरि चाहिँ अहिले 20,000 ऋण लगाइरहेछ जन्मिँदै आउँदाखेरि हामीलाई ऋण लगाइरहेछन् त्यो पैसा कहाँबाट चाहिँ ल्याएर के गरे भन्ने कुरा हामीलाई थाहा छैन होइन र हाम्रो चाहिँ हरेक किसिमले चाहिँ देशहरू विश्वमा एउटा गरिबमा आइरहेछ विश्वमा एउटा करप्सनमा चाहिँ नम्बर 1 मा आइरहेछ होइन र नेपाल यति सानो र थोरै जनसङ्ख्या भएको देश आज यसरी कङ्गालै हुँदै गइरहेछ होइन नेपालमा कुनै पनि पावर छैन कुनै पनि देशले सजिलैसँग चाहिँ हामीलाई ह्यान्डलिङ गर्न सक्छ त्यो चाहिँ अहिले चाहिँ पहिलाको भयो अब युग थियो अहिले चाहिँ अब अहिले त्यस्तो युग छैन अहिले भनेको अब अटोमेटिक चल्ने होइन अब वैज्ञानिक युग विज्ञानको युग छ होइन धेरै चाहिँ एउटा चाहिँ हात हतियारको कुरा गर्ने भने हामीसँग केही छैन त्यो भएको कारणले गर्दाखेरि हामीलाई के देखिन्छ भने हरेक हामी चाहिँ नेपाली चाहिँ कुनै पनि पार्टी कुनै पनि नेताको चाहिँ भरममा पर्ने हो भने हामी चाहिँ उनीहरूकै चाहिँ अब गर्छन् कि भनेर आशै गर्ने हो भने त यिनीहरूले त हामीलाई त खुला चाहिँ आकाशमा बास बसाउने र हामीलाई नाङ्गै र भोगै चाहिँ एउटा चाहिँ रोडमा सुत्नु पर्ने र भोगै भोगै हामी मर्नु पर्ने र कुनै आखिरीमा गएर कुनै पनि देशको हामी गुलामी बन्नुपर्ने कुनै पनि देशले चाहिँ हामीलाई चाहिँ गुलामी बनाएर चाहिँ एउटा चाहिँ घरमा राखेको त धेरै राम्रो हुन्छ त्यो नभनौँ एउटा नोकर चाकर चाहिँ अरू देशको चाहिँ नोकर जस्तो भएर चाहिँ हामी बस्नुपर्ने चाकरी गर्नुपर्ने त देखिन्छ तपाईँ हेर्दै जानु यो हिसाबले जाने भने त यिनीहरूले चाहिँ आफ्ना चाहिँ भएका पैसाहरू अब यसरी भ्रष्टाचारहरू गर्ने होइन ट्याक्सहरू बढी लिने होइन आफै चाहिँ आफ्ना चाहिँ ढुकुटीहरूलाई चाहिँ मजबुत बनाउँदै जाने र नेपाली जनतालाई चाहिँ बिस्तारै बिस्तारै नेपाली जनताहरू चाहिँ बिस्तारै बिस्तारै पेल्दै जानको हिसाबले त केही मान्छेहरूले चाहिँ क्यालिफोर्निया ठुल्ठुला चाहिँ अमेरिका अस्ट्रेलिया चाहिँ विकसित देशहरूमा चाहिँ सहर बसाउने होइन त्यहाँ चाहिँ बसेर इन्जोय गर्ने र हामी गरिब चाहिँ हामी चाहिँ एउटा साँच्चै नै एउटा देशभक्ति होइन स्वाभिमानी नेपालीहरूलाई त यिनीहरू त अरू देशको चाहिँ कुनै पनि देशको चाहिँ दास बनाउने
त्यही त देखिन्छ। दास त त्यसै बन्छ नि। यसरी जाने हो भने अरू देशको हिसाबमा अहिले हामी धेरै नै हाम्रो कुनै पनि रेसियोमा जाउँ भने हरेक हामी तल छौँ होइन, तल चाहिँ परिरहेछौँ। त्यो भएको कारणले यिनीहरूकै चाहिँ एउटा दिमागमा हिँड्यो भने, यिनीहरूकै चाहिँ आश्वासनमा हिँड्यो भने होइन, यिनीहरूकै चाहिँ एउटा चाहिँ यिनीहरूले चाहेको बाटोमा हिँड्यो भने त हामी त पक्कै पनि फ्युचरमा एक दिन कुनै पनि देशको दास बनिन्छ होइन। हामी कुनै पनि हाम्रो इतिहास पनि मेटिन्छ र हाम्रा सबै कुराहरू मेटिन्छन् भन्ने कुरो त यो ग्यारेन्टी छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने कसरी हुन्छ हाम्रो देशको पिलरलाई, हाम्रो देशको राष्ट्रियता कसरी हुन्छ हामी मजबुत बनाउने होइन, मजबुत बनाउने, कसरी त्यसलाई पक्क गराउने भन्ने विषयले चाहिँ नेपाली जनताले आफ्नो घरलाई मजबुत कसरी बनाउने भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ होइन। र हामी नेपालको राष्ट्रियता, नेपालको इतिहास र हाम्रा चाहिँ नेपाललाई, नेपाली उत्पीडित जनताहरूलाई चाहिँ परेका विभिन्न किसिमका मुस्किलहरूलाई वा विभिन्न किसिमका चाहिँ तालचाहरू जो लगाइएको छ त्यसबाट मुक्त गर्नको निमित्त र हाम्रो देशलाई चाहिँ एउटा समृद्ध नेपाल र एउटा खुसी नेपाली होइन को चाहिँ एउटा नयाँ नेपाल चाहिँ हामीले स्थापना गर्नको निमित्त त हामी सबै नेपालीहरू तिनीहरूको पछि नलागेर हाम्रै चाहिँ एउटा चाहिँ राज्य बनाउनु पर्यो है, बनाउनतिर लाउनु पर्यो। एउटाको जनको व्यवस्था होइन हुन जरुरी छ। र त्यसो भएको कारणले गर्दाखेरि चाहिँ म यही भन्न तपाईँलाई अपिल गर्न चाहन्छु, हामी कुनै पनि नेताको पछाडि नलागेर हामी त्यसको विकल्प खोज्नुपर्छ। यिनीहरूले त हामीलाई त मैले अगाडि पनि भने यिनीहरू त कुनै पनि हालतमा चाहिँ हामीलाई त लास्टमा गएर चाहिँ खुला आकाश मुनि बस्ने, घरविहीन, फ्यामिलीविहीन होइन, हामी चाहिँ एउटा अस्तित्वविहीन, एउटा राष्ट्रियताविहीन होइन, एउटा चाहिँ हामी त त्यही पनि एउटा रोडमा चाहिँ हामी खुला आकाशमा पनि आफ्नो तरिकाले बस्न नपाउने, कुनै पनि देशको दास हुनुपर्ने, त्यो त सिधा सिधा देखिन्छ नि त। त्यो भएर यसलाई चाहिँ चिर्नको लागि यसलाई चाहिँ यसको विकल्प भनेको के हुन्छ भने अबदेखि यिनीहरू यी शासकहरूको पछाडि नलाग्ने र जति पनि शासकहरू आए यिनीहरूले केही पनि गरेनन्, यिनीहरूले सब जनतालाई चाहिँ रोडमा ल्याउने, सब जनतालाई भोगै र नाङ्गै राख्ने चाहिँ बाटातिर दौडाइरहेका छन् भन्ने कुराहरू हामीले थाहा पाइरहेका छौँ। यो पक्का हो। त्यसैले हामी यो बाटो नलागौँ र यसको विकल्प चाहिँ हामीले सोच्ने र यिनीहरूको प्रतिकार, यिनीहरूको चाहिँ यसलाई चाहिँ एउटा चाहिँ प्रतिकार गरेर चाहिँ यसलाई चाहिँ यो बाटोलाई चाहिँ नलागेर हाम्रो एउटा चाहिँ नयाँ बाटो, नयाँ विकल्प हामीले खोज्नु जरुरी छ। यदि नेपाली साँच्चै नै नेपाली चाहिँ देशभक्ति र स्वाभिमानी नेपाली बुद्धिजीवी नेपालीहरूले, नागरिकहरूले, सचेत नागरिकहरूले अहिले यो सोच्नुपर्ने छ। यो चाहिँ कुनै यो होइन कि साँच्चै नै यसरी नै यही तरिकाले चाहिँ यही राजनीतिक तरिकाले यी नै शासकहरूको चाहिँ एउटा बाटोमा हिँड्यो भने यो म 100% भन्छु एक दिन नेपाली अरूको कुनै पनि देशको गुलामी बन्नुपर्ने छ र सबै चाहिँ एउटा चाहिँ नेपालीहरूको एउटा झुपडी पनि नहुने र एउटा चाहिँ घाँस कपासको चाहिँ व्यवस्था नभएर ठुलो चाहिँ एउटा भयङ्करको स्थिति नेपालमा आउँछ। त्यो चाहिँ ग्यारेन्टी साथ भन्न सकिन्छ। र त्यसैलाई चाहिँ अहिले यसै भएको कारणले चाहिँ यसलाई चाहिँ एउटा विकल्प खोज्न जरुरी छ। र यो विकल्प भनेको के हो भने जनताहरूले सक्षम हुने होइन, जनताले तिनको भ्रममा चाहिँ नपर्ने, तिनीहरूले चाहिँ जनताले आफ्ना पिलरहरू, आफ्ना घरका पिलरहरू, आफ्नो देशका पिलरहरूलाई मजबुत बनाउने कसरी होइन त्योतिर लाउनु पर्यो कि तिनीहरूको भ्रममा नलाउन म तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। र अर्को नयाँ बाटो भनेको एउटा जनताको चाहिँ राज्य र जनताको चाहिँ एउटा चाहिँ व्यवस्था नेपालमा आउनुपर्छ। जो देशका अति नै भित्र हिँड्दैदेखि नै चाहिँ देशभक्ति छन् र स्वाभिमानी नेपाली छन्, उहाँहरूले गरेका कुनै पनि कार्यले हाम्रो सबै कुरा बचाउने र हामी एउटा चाहिँ झुपडीबाट मलमा जान सक्ने त्यो चाहिँ एकदमै सम्भावना 100% चाहिँ ग्यारेन्टी छ। त्यही भएको कारणले गर्दाखेरि हामी यिनीहरूको भ्रममा नपरौँ र यिनीहरूको भ्रममा र यिनीहरूको आश्वासनमा र यिनीहरूको चाहिँ खोकाइ भुकाइलाई हामीले सुन्न छोड्देऊ र हामीले हाम्रो घरको पिलर कसरी पक्का बनाउन सकिन्छ, हामी कुन बाटो हिँड्ने भन्नेतिर चाहिँ हामी लागौँ र हामीले यसो गर्यौँ भने पक्कै पनि हाम्रो देशको राष्ट्रियता र हाम्रो इतिहास, हाम्रा शहीदहरूले चाहिँ हाम्रा उत्पीडित जनताहरूको चाहिँ मुक्तिको लागि चाहिँ लडेर बगाएको रगतको चाहिँ एउटा त्यसको मूल्यलाई हामीले सदाको लागि चाहिँ हामी जीवित राख्न सक्छौँ र हाम्रा नयाँ
पुस्ताहरूलाई एउटा नयाँ नेपाल र समृद्ध नेपाल, समृद्धको नाम त आइरहेको छ, समृद्ध नेपाल, शान्त नेपाल र एउटा सुखी नेपालीको एउटा स्थापना गरेर हामी हस्तान्तरण गर्न सक्छौँ भन्ने मलाई पूर्णतः आशाको साथ आज म यही बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।